यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। अर्ली इलेक्सन बहस प्रमुख निर्वाचन आयुक्तहरू भन्छन् सरकारले घोषणा गरे हामी तयार छौं। यस्तो छ माओवादीका 3 नेताको संयुक्त नोट अफ डिफेन्स। प्रचण्ड परिवारका 6 सदस्यीय माओवादी केन्द्र कमिटीमा नामा ओली सहित। एमाले अध्यक्ष केपी शर्मा ओलीको प्रश्न, 2 तिहाईको सरकार कसैले गिफ्ट दिएको र मैले फुटाएको हो र? नेपालमै प्रतिस्पर्धी शिक्षा विकास गर्न हामीले इटा राखिरहेका छौं। ओलीको प्रश्न, मुद्दा जितेर सरकार ल्याउने भनेपछि डेमोक्रेसी किन चाहियो? प्रधानमन्त्री शेरबहादुर देउवाले अमेरिकाको इसारामा रुस विरुद्ध मतदान गर्न लगाएको आरोप लगाउँदै पूर्व परराष्ट्र मन्त्री रघुवीर महासेठले भने नेपालको हितमा किन नबोलेको? एमाले अध्यक्ष ओली पोखरा पुगेर गर्जिए। गठबन्धनबाट हाम्रो पार्टीले स्थानीय निर्वाचनमा ठूलो सफलता पाउनेछ। माधव कुमार नेपाल। एमसीसीमा असन्तुष्ट नेतालाई समेट्ने माधव कुमार नेपालको प्रतिवेदन। सरकारको असंवैधानिक नीतिले अर्थतन्त्र नाजुक भएको महासचिव ईश्वर पोखरेलको भनाई। स्थानीय तहको निर्वाचनमा नेकपा एमाले कांग्रेससँग देशभर हार्न तयार भएर बसे हुन्छ। नेपाली कांग्रेसका प्रभावशाली नेता गगन थापा। सुखी नेपाल बनाउन एमाले सरकारको अनगिन्ती काम गरिरहेको छ, ओलीको दाबी। र एमाले अध्यक्ष केपी शर्मा ओली पोखरा पुगेर गरे मुटु फुट्ने घोषणा। गठबन्धन सरकारमा हलचल के एमसीसी अब कार्यान्वयन होला? माओवादी नेता किराती भन्छन् केपी ओलीले प्रचण्डको चिना हेरेर बसेका छन्। अब हेर्नुहोस् पूरा समाचार। दर्शक नमस्कार, तपाईलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँ देखेर देउनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेको प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन के एमसीसी फिर्ता जाला त? सडकदेखि सदनसम्म यसको बहस भइरहँदा सरकारले एमसीसी पास गर्यो, तर सडक भने अझै पनि तातेको छ। के सडक तताउँदैमा एमसीसी खारेज हुन्छ? के एमसीसी कार्यान्वयनमा आउँदैन? तपाईलाई के लाग्छ? एमसीसी खारेज हुनुपर्छ भन्नुहुन्छ भने गो ब्याक एमसीसी लेख्नुहोस्। तपाईको मनको धारणा अवश्य पनि कमेन्ट गर्नुहोस्। दर्शकबिन आउनुहोस् अब पहिलो खबरतर्फ लागौं। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीमा 97 जनालाई केन्द्रीय सदस्य मनोनित गरेका छन्। आज सोमबार बसेको केन्द्रीय कमिटी बैठकमा अध्यक्ष प्रचण्डले केन्द्रीय 97 सदस्य मनोनित गरेका हुन्। उनले आफ्नी छोरी गंगा दाहाल, ज्वाइँ जीवन आचार्यदेखि स्वकीय सचिव रमेश मल्ललाई केन्द्रीय सदस्य मनोनित गरेका हुन्। दर्शकबिन त्यसगरी नेपाली कांग्रेसका महामन्त्री गगन थापाले आगामी निर्वाचनमा नेकपा एमालेलाई कांग्रेसले हराउने ठोकुवा गरेका छन्। नेपाली कांग्रेस सिन्धुपाल्चोक काठमाडौँ सम्पर्क समितिले काठमाडौँमा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै थापाले उक्त भनाई राखेका हुन्। नेकपा एमाले वैशाख 30 गतेको स्थानीय निर्वाचनमा देशभर कांग्रेससँग हार्न तयार भएर बसे हुन्छ। महामन्त्री थापाले भने निर्वाचन तोकिएको मितिमा हुन्छ। अब एमालेका दिन गइसके। अब कांग्रेसले निर्वाचन केन्द्रित कार्यक्रमका लागि केन्द्रले प्रतिनिधि खटाउने काम समेत भोलिबाटै सुरु हुने उनले बताएका छन्। गगन थापाले कम्युनिस्टको दोहोरो चरित्रलाई चिर्न मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी परियोजना पारित प्रकरण प्रयोग गर्न पर्ने धारणा समेत राखेका छन्। थापाले एमसीसी प्रक्रियामा बढाउने कम्युनिस्ट नेताहरूले आफूलाई लोप्पा खुवाउनु पर्ने उनको भनाइ छ। कम्युनिस्टको ढोगी चरित्रलाई चिर्न एमसीसी प्रकरण प्रयोग गर्नुपर्छ। कम्युनिस्टका नेताहरूमै अघि बढेको हो यो एमसीसी। नेकपा एमालेको सरकारले संसदमा दर्ता गरेको हो यो एमसीसी। यस्तो दलाली गर्न पाइन्छ? झलनाथ खनालले एमसीसी पारित गर्नेलाई गद्दार मुर्दाबाद भन्दा आफैतिर औला फर्काउनुपर्छ, आफैलाई लोप्पा खुवाउनुपर्छ थापाले भनेका छन्। एमसीसी बारे प्रश्न गर्ने एमाले नेता कार्यकर्तालाई टिकट काटेर बालकोटमा पठाउन समेत उनले आग्रह गरेका छन्। त्यसैगरी एमसीसी बारे प्रश्न गर्ने नेकपा माओवादी कार्यकर्तालाई खुमलटार पठाउनु पर्ने उनको भनाइ छ। केपी ओलीकै पालामा सदनमा पेश भएको हो। कृष्णबहादुर महरा परराष्ट्र मन्त्री भएको बेला सम्झौता भएको हो। सबै कम्युनिस्ट पार्टी यो प्रक्रियामा सहभागी छन्। महामन्त्री थापाले भने अनि बुझिन भनेर तिनकै कार्यकर्ताले सोधे, टिकट काटेर बालकोट वा खुमलटारमा पठाए हुन्छ, जनताले सोधै बुझ्छन्।
त्यसैगरी व्याख्यात्मक घोषणासहित संसदबाट पारित भएको अमेरिकी सहायता परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौता विरुद्ध विभिन्न राजनीतिक दलहरूले आज विरोध प्रदर्शन गरेका छन्। सोमबार नेकपा माले, संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चा, जनसमाजवादी पार्टी नेपाल, तृणमूल नेपाल लगायत 11वटा दलहरूले एमसीसी सम्झौता विरुद्ध विरोध प्रदर्शन गरेका हुन्। काठमाडौँको रत्न पार्कमा भेला भई सुरु भएको विरोध र्याली इन्द्रचोकमा पुगेर कोड सभामा परिणत भएको थियो। दर्शकबिन, त्यसैगरी सत्तारूढ नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आसन्न स्थानीय तह निर्वाचनमा आफ्नो पार्टीले ठूलो सफलता प्राप्त गर्ने ठकुवा गरेका छन्। आज सोमबार रामेछाप जिल्लाबाट विभिन्न पार्टी परित्याग गरी एकीकृत समाजवादीमा प्रवेश गर्नेहरूलाई काठमाडौँमा स्वागत गर्दै अध्यक्ष नेपालले आसन्न स्थानीय तह निर्वाचनमा अन्य पार्टीसँग तालमेल गरी ठूलो सफलता हात पार्ने बताएका हुन्। पार्टीले आगामी चुनावमा केन्द्रित भएर टोलटोलमा संगठन विस्तार र परिचालनमा लागेको पनि उनले बताएका छन्। उनले भने, हामी आगामी चुनावको तयारीलाई फोकस गरेर केन्द्रबिन्दुमा राखेर त्यसको निम्ति प्रत्येक पालिकामा राम्रो तयारीको काममा जुट्दै कमिटी बनाउँदै ओडा टोलटोलमा पनि पार्टीको कमिटीहरूको विस्तार गर्दै चुनाव सम्बन्धी परिचालन कमिटी पनि हामी बनाउँदै जानेछौँ र जोसँग हाम्रो तालमेल मिलेर हामी चुनावमा अत्याधिक ठूलो सफलता हासिल गर्ने विश्वासका साथ अगाडि जुटेका छौँ। नेकपा एमालेलाई धुलो चढाउनेछौँ उनले भनेका छन्। दर्शकबिन, त्यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफूलाई असफल भयो भनेर टिप्पणी हुने गरेको बताएका छन्। 2/3 सरकार टिकाउन सकेन भनेर आलोचना गर्नेलाई कसरी 2/3 पुर्यायो भनेर ध्यान दिन आग्रह गरेका छन्। केही मान्छेहरू भन्छन् केपी ओली असफल भयो, 2/3 सरकार टिकाउन सकेन। उनले भने, यो 2/3 सरकार पुर्याइयो भनेर कसैले भन्दैनन्। सोमबार पोखरामा मानवाधिकार एलायन्सको 5औं राष्ट्रिय महाधिवेशनको उद्घाटन गर्दै एमाले अध्यक्ष ओलीले 2/3 बहुमत कसैले उपहार नदिएको बताएका छन्। 2/3 सरकार आफूहरूको सङ्घर्ष र आन्दोलनबाट बनाउन सफल भएको भन्दै उनले भने, कसैले 2/3 गिफ्ट दियो, मैले खसाएर फुटाएँ कि त्यो हामीले आर्जन गरेको हो। 2/3 सरकार गलत तत्त्वहरूले सहन नसकेर फालेको ओलीले बताएका छन्। पार्टीभित्र र 12 शक्तिहरू मिलेर आफ्नो सरकार ढालेको ओलीले आरोप लगाएका छन्। केही अवाच्छिन गलत तत्त्वहरूले सहन सकेनन्। उनले भने, प्रतिक्रियावादीसँग मिलेर भित्रका शक्ति र 12 शक्तिसँग मिलेर हामीले फाले। संसदबाट सरकार बनाउन नसकेर अदालतबाट परमादेश ल्याएको ओलीले आरोप लगाएका छन्। जनतामा जान नसकेर परमादेशबाट सरकार ल्याए, संसदबाट होइन अदालतबाट मुद्दा जितेर सरकार ल्याउने भएपछि लोकतन्त्र किन चाहियो? आफू सरकारमा हुँदा जनतामा नयाँ आशा, उत्साह, राष्ट्रिय जागरण र सङ्कल्प अगाडि बढेको ओलीले दाबी गरेका छन्। यस्तो अवस्थामा प्रतिक्रियावादीहरू आत्तिएर आफू नेतृत्वको सरकार ढलाएको उनको आरोप छ। त्यसैगरी यता भने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संसद विघटन गरेर अर्ली इलेक्सन गराउन प्रधानमन्त्री शेरबहादुर देउबा तयार नभएको बताएका छन्। सोमबार जारी केन्द्रीय समिति बैठकलाई सम्बोधन गर्दै अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संसद भङ्ग गरेर अर्ली इलेक्सन गर्न प्रधानमन्त्री देउबा नमानेको बताएका हुन्। वैशाख 30 गतेका लागि घोषणा गरिएको निर्वाचन सर्ने सम्भावना छैन। चल्न त संसद विघटनको चर्चा चलेको छ, तर परिस्थिति त्यता गइसकेको छैन। प्रधानमन्त्री तयार हुनुहुन्न। गठबन्धनमा रहेका माओवादी केन्द्रका अध्यक्ष माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीले प्रमुख प्रतिपक्षी दल नेकपा एमाले संसद चल्न नदिएको भन्दै विघटन गरेर अर्ली इलेक्सनमा जान प्रस्ताव गरेका छन्, तर त्यसका लागि देउबा भने तयार देखिएका छैनन्। यसअघि समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पनि एमाले संसद चल्न नदिएर दुःख दिएको भन्दै सार्वजनिक रूपमै विघटन गरेर अर्ली इलेक्सनमा जानुपर्ने बाध्यता आउन सक्ने अभिव्यक्ति दिएका थिए। त्यसैगरी नेकपा एमालेका सचिव रघुवीर महासेठले आगामी निर्वाचनमा आफ्नो पार्टी एक्लै लड्ने घोषणा गरेका छन्। उनले सबै दल मिलेर गठबन्धन बनाएर चुनाव लडे पनि नेकपा एमालेको विजय कसैले रोक्न नसक्ने ठकुवा गरेका हुन्। आज रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको साक्षात्कारमा बोल्दै उनले आगामी 3 तहको निर्वाचनमा एमाले बहुमत हासिल गर्ने दावी गरेका छन्। उनले भने, नेकपा एमाले निर्वाचनमा गठबन्धन बनाउने सोचेको छैन। अहिलेसम्म हामीले एक्लै निर्वाचनमा जाने सोच बनाएका छौँ। नेकपा एमालेको लोकप्रियता
दर्शकबिन त्यसैगरी नेकपा एमालेका सचिव रघुवीर महासेठले आगामी निर्वाचनमा आफ्नो पार्टी एक्लै लड्ने घोषणा गरेका छन्। उनले सबै दल मिलेर गठबन्धन बनाएर चुनाव लडे पनि नेकपा एमालेको विजय कसैले रोक्न नसक्ने दावी गरेका हुन्। आज रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको साक्षात्कारमा बोल्दै उनले आगामी तृतीय तहको निर्वाचनमा एमालेले बहुमत हासिल गर्ने दावी गरेका छन्। उनले भने नेकपा एमालेले निर्वाचनमा गठबन्धन बनाउने सोचेको छैन, अहिलेसम्म हामीले एक्लै निर्वाचनमा जाने सोच बनाएका छौँ। नेकपा एमालेको लोकप्रियता जनताको बीचमा छ। नेकपा एमालेले सरकारमा हुँदा देश र जनताको लागि जुन काम गरेको थियो त्यो काम लिएर हामी जनताको बीचमा जान्छौँ। हामीले गरेका कतिपय कामको कारण जनताको बीचमा एमाले लोकप्रिय छ र सबै तहको निर्वाचन एमालेले हासिल गर्ने उनको बताइ छ।